आज हामी कभर गर्छौँ हिट एन्ड थर्मोडाइनामिक्सको सेकेन्ड पोर्सन विच इज द थर्मल एक्सपान्सन पोर्सन र यसमा चाहिँ हामी मेनली इफेक्ट अफ हिट अन बडिजमा चाहिँ फोकस गरेर हेर्छौँ। सो स्टार्टिङ विथ थर्मल एक्सपान्सन भनेको के हो भन्दा चाहिँ all bodies increase in size on heating. कुनै पनि बडीलाई चाहिँ हिट प्रोभाइड गर्दाखेरि त्यसको साइज इन्क्रिज हुन्छ। नामैबाट थर्मल भनेको फ्रम हिट रिलेटेड टु हिट, एक्सपान्सन भनेको एक्सपान्सन अफ एनी बडी, चेन्ज इन डाइमेन्सन। त्यही भएर चेन्ज इन डाइमेन्सन अफ एनी बडी ड्यू टु हिट इज थर्मल एक्सपान्सन। तर कुन बडीमा हुँदैन भन्दा वाटरमा हुँदैन। कुन केसमा? सबै केसेसमा होइन। वाटरलाई 0 देखि 4 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि त्यो केसमा चाहिँ एक्सपान्सन हुँदैन। सो द्याट इज एन एक्सेप्सनल केस एन्ड सम एक्वस सोल्युसनहरुमा हुँदैन। So, increase in intermolecular separation against intermolecular force. Thermal expansion कसरी हुन्छ भन्दाखेरि हिट एनर्जी जुन एउटा बडीलाई प्रोभाइड गरिएको हुन्छ त्यसले केमा इफेक्ट देखाउँछ भन्दाखेरि इंटरमोलिकुलर सेपरेसनलाई चाहिँ इन्क्रिज गर्छ, जसको कारणले गर्दाखेरि बडीको भोल्युम और एनी डाइमेन्सनमा चाहिँ इन्क्रिज आउँछ। The next we see is solid, liquid, gas. सबभन्दा कम थर्मल एक्सपान्सन सलिड हुनमा हुन्छ, त्यसपछि लिक्विडमा, ग्यासमा। ग्यासमा चाहिँ किन हुन्छ भन्दाखेरि यहाँ अर्को एक्सप्रेसन पनि छ, थर्मल एक्सपान्सन इज इन्भर्सली प्रोपोर्सनल टु इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन। आउट अफ सलिड, लिक्विड एन्ड ग्यास सबैभन्दा कम इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन ग्यासमा हुन्छ। त्यो रिजनले गर्दाखेरि चाहिँ ग्यासमा थर्मल एक्सपान्सन सबैभन्दा बढी हुन्छ, फलोड बाई लिक्विड एन्ड फलोड बाई सलिड। There are 3 types of thermal expansion. के हुन्छ भन्दा linear, superficial र cubic, जसको बारेमा हामी अलिक डिटेलमा पछि पनि पढ्छौं। तर बेसिकली भन्नुपर्दा चाहिँ linear भनेको नामैबाट थाहा छ, linear dimension 1 dimensionमा expansion, superficial भनेको 2 dimensional expansion अनि cubic भनेको volume expansion or 3 dimensional expansion। र यो केसमा चाहिँ linear, superficial, cubic expansion सबै बडिजमा हुँदैन। लिक्विड र ग्यासमा चाहिँ हाम्रो मेनली भोल्युम एक्सपान्सन मात्र हुन्छ। सो लिनियर, सुपरफिशियल, क्युबिक तीनटै देखिने केस चाहिँ सलिडमा मात्र हुन्छ। एप्लिकेसन अफ थर्मल एक्सपान्सन के ठाउँमा चाहिँ थर्मल एक्सपान्सनले अफेक्ट गर्छ और त्यसको चाहिँ हामीले एप्लिकेसन हेर्न सक्छौं भन्दा फर्स्ट भनेको स्पेस बिट्विन 2 सेक्सन्स अफ अ ट्र्याक इन अ रेलवे लाइन्स। रेलवे लाइन्सहरुमा चाहिँ माथि रेल गुड्ने भएको कारणले फ्रिक्सनल फोर्स जेनेरेट हुन्छ र त्यो फ्रिक्सनल फोर्सले गर्दाखेरि चाहिँ हिट प्रोड्युस हुन्छ, जसले गर्दा एक्सपान्सन अफ रेलवे ट्र्याक हुन्छ र त्यो एक्सपान्सनको लागि चाहिँ हामीले कन्सिडर गरेर त्यहाँ सर्टेन स्पेस छोडेको हुन्छ। That is the application. Next भनेको टेलिफोन एन्ड इलेक्ट्रिक वायर्स बिट्विन द 2 पोल्स आर नेभर केप्ट स्ट्रेट। हामीले डेली लाइफमा पनि देख्न सक्छौं, दुईटा पोलको बीचमा तारहरु चाहिँ कहिले पनि डट स्ट्रेट हुँदैन। सर्टेन अमाउन्ट अफ कर्भ चाहिँ त्यहाँ हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि ड्युरिङ समर टाइम और विन्टर टाइम जब चाहिँ टेम्परेचर एकदम धेरै हुन्छ और कम हुन्छ, त्यो बेलामा एक्सपान्सन कन्ट्र्याक्सन भइरहेको हुन्छ र त्यसैलाई चाहिँ काउन्टरएक्ट गर्नको लागि त्यो वायर्सहरुमा चाहिँ ड्यामेज नहोस् भनेर वी लिभ इट ह्याङ्गिङ फर सम अमाउन्ट। अर्को भनेको एक्सपान्सन च्यानल बिट्विन कन्क्रिट फ्लोर्स एन्ड गर्डर्स इन ब्रिजेस। ब्रिजेसहरुमा पनि हामीले युजुअल देख्न सक्छौं, स्ल्याबहरुको बीचमा चाहिँ सर्टेन अमाउन्ट अफ ग्याप राखिएको हुन्छ। त्यो कुन केसको लागि हो भन्दाखेरि चाहिँ समरमा टेम्परेचर राइज हुँदाखेरि विन्टरमा टेम्परेचर घट्दाखेरि चाहिँ त्यसमा एक्सपान्सन र कन्ट्र्याक्सन हुन सक्छ र त्यसले गर्दाखेरि स्ट्रेसेस जेनेरेट भएर चाहिँ त्यहाँ क्रैकिङ्सहरु और फेलियरहरु हुन सक्छ। त्यसलाई चाहिँ काउन्टरएक्ट गर्नको लागि वी कीप सम एक्सपान्सन च्यानल। र लास्ट भनेको स्टपर कर्क जाम्ड इन अ नेक अफ ग्लास बोटल क्यान बी लुजन्ड आउट बाई डिपिङ द नेक अफ द बोटल इन हट वाटर। भनेको कुनै पनि कर्क चाहिँ यदि त्यहाँ जाम छ भने त्यसको ग्लास बोटलको नेकलाई चाहिँ तातो पानीमा राखेर त्यसमा सर्टेन एक्सपान्सन गराएर चाहिँ हामीले स्टपर कर्कले निकाल्न सक्छौं। त्यो केसमा चाहिँ स्टपर कर्कमा पनि एक्सपान्सन हुन सक्छ, यसको ग्लास बोटलको नेकमा पनि एक्सपान्सन हुन सक्छ, तर यसकोमा कन्सिडरेबली धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ स्टपर कर्क निस्किन्छ। Next we have expansion of solids. अघि पनि भनिसक्यौं हामीले 3 डिफरेन्ट टाइप्सको हुन्छ, लिनियर एक्सपान्सन, सुपरफिशियल एक्सपान्सन र क्युबिक एक्सपान्सन। र हरेकको लागि we have the expression। हेर्दाखेरि उस्तै नै छ। L2 भनेको जुन हाम्रो फाइनल डाइमेन्सन, फाइनल लेन्थ, यहाँ चाहिँ लिनियरमा हामी लेन्थको कुरा गर्छौं। L2 equals to L1 1 plus alpha del theta। अल्फा भनेको के हो त हाम्रो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन or लिनियर एक्सपान्सिभिटी भनिन्छ, which is more of a property of the material। यहाँनिर जुन छ L2 भनेको फाइनल लेन्थ भयो, L1 भनेको इनिशियल लेन्थ भयो, डेल थीटा इज द चेन्ज इन टेम्परेचर। पहिला सर्टेन टेम्परेचरमा थियो, एक्जाम्पल 0 डिग्री सेल्सियसमा, त्यसपछि सर्टेन टेम्परेचरमा पुग्यो, त्यसको बीचमा जुन एक्सपान्सन भएर इनिशियल लेन्थ इज L1 L2। अब लिनियर एक्सपान्सन भनेको चाहिँ मोर क्लियरली हामी केमा देख्न सक्छौं त, जसमा चाहिँ 1 डाइमेन्सनल चाहिँ मोर प्रोमिनेन्ट हुन्छ। जस्तै लिनियर एक्सपान्सन भनेको वी क्यान युजुअली सी इन वायर्सहरुमा।
जसमा चाहिँ हाम्रो लेन्थ इज मोर प्रोमिनेन्ट सो लिनियर एक्सपान्सन यो चाहिँ 1 डाइमेन्सनल हुन्छ अब सेकेन्ड भनेको सुपरफिसियल एक्सपान्सनमा हामीले ए लेखेको छ भनेपछि यसको मोर प्रोमिनेन्ट डाइमेन्सन भनेको चाहिँ एरिया 2 डाइमेन्सनल जस्तै हामीले एउटा इक्जाम्पल लियौँ शीट अफ पेपर भनौँ न यसमा चाहिँ एक्सपान्सन कसरी हुन्छ भन्दा त यो डिरेक्सनमा पनि हुन्छ यो डिरेक्सनमा पनि हुन्छ लेन्थ र ब्रेडथमा अनि यसमा पनि अल्फा छ भने यसमा बीटा छ व्हिच इज द कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन or superficial expansivity and finalमा we have cubic expansion यसलाई हामी volumetric expansion पनि भन्न सक्छ because the expansion is along the volume भनेको 3 dimension कुनै पनि एउटा solid object मा हुने length मा पनि हुने breadth मा पनि हुने height मा पनि हुने expansion लाई हामी volumetric or cubic expansion भन्छौं यसमा alpha beta gamma ले के भन्छ त coefficient of cubic expansion or cubic expansivity So next मा हामीले अहिलेको फर्मुलाहरु पढ्यो त्यहाँबाट चाहिँ एउटा क्वेशन सल्भ गरौँ A steel tape gives correct measurement at 20 degree Celsius मा उसको करेक्ट मेजरमेन्ट हुन्छ तर के भएको छ भन्दाखेरि त्यो स्टील टेपले हामीले के मेजर गर्छ एउटा वुडन पिस तर त्यो वुडन पिस चाहिँ कुन टेम्परेचरमा छ 0 डिग्री सेल्सियस मा भनेपछि त्यो स्टील टेपमा सर्टेन अमाउन्ट अफ एक्सपान्सन र कन्ट्र्याक्सन भइसकेको छ अब कति देखाउँछ त्यसले रिडिङ 25 सेन्टिमिटर अन द टेप भनेपछि त्यो त्यसको रियल लेन्थ हुन्छ हुँदैन किनभने त्यहाँ टेपमा सर्टेन अमाउन्ट अफ चेन्ज भइसकेको छ डाइमेन्सनमा सो हाउ डु वी डु दिस लेन्थ भनेपछि हामीले सबभन्दा फर्स्टको एक्सप्रेसन लिनु पर्यो L2 equals to L1 1 plus alpha del theta अब यहाँ हाम्रो के दिएको छ त करेक्ट मेजरमेन्ट 20 डिग्री सेल्सियसमा देखाउँछ भनेपछि हामीले के निकाल्छ रियल लेन्थ भनेपछि 20 मा यसो कति हुने रहेछ त L0 भनेको सर्टेन अमाउन्ट अफ यहाँ हाम्रो कति छ 25 सेन्टिमिटर छ भनेपछि 1 प्लस सेम हो त्यो अल्फा डेल थीटा भनेको कति भयो 20 बाट 0 मा गएको छ भनेपछि 0 माइनस 20 डिग्री सो यो कति हुन्छ त L0 1 0 माइनस 20 माइनस 20 अल्फा अब यहाँ के देखिन्छ भन्दाखेरि यो भ्यालु भनेको त अल्फाको भ्यालु नेगेटिभमा हुँदैन स्टील टेपको त्यही भएर 1 माइनस 20 अल्फा भन्यो भने यो भ्यालु जहिले पनि लेस देन 1 हुन्छ यो भ्यालु जहिले पोजिटिभ हुन्छ र जहिले लेस देन 1 हुन्छ त्यही भएर L0 जुन हाम्रो केसमा छ 25 सेन्टिमिटर दिस इज अलवेज लेस देन 25 सेन्टिमिटर किनभने यो भ्यालु चाहिँ स्मल हुने भयो राइट सो हाम्रो आन्सर हो less than 25 centimeter. So, less than 25 centimeter is our answer. र अघि हामीले के पढाएको थियौ त अल्फा बीटा र गामाको बारेमा which were जुन चाहिँ हामीले के भनेको थियो त लिनियर एक्सपान्सिभिटी सुपरफिशियल एक्सपान्सिभिटी र भोल्युमेट्रिक एक्सपान्सिभिटी यिनीहरुले कसरी रिलेट गर्न सकिन्छ भन्दाखेरि अब यसै सोच्दाखेरि चाहिँ लिनियर भनेको 1 डाइमेन्सनल 2 3 भनेपछि बीटा सुपरफिशियल इज 2 टाइम्स अफ लिनियर क्यूबिकल र भोल्युमेट्रिक इज 3 टाइम्स अफ लिनियर एक्सपान्सिभिटी अनि तीनटैको रिलेसन हेर्दाखेरि अल्फा बीटा गामाको रेशियो इज 1:2:3 अनि गामा र बीटाको हेर्दाखेरि चाहिँ 2:3 2 गामा इज इक्वल्स टु 3 बीटा Now, एउटा important point to be noted is coefficient of expansivity चाहिँ हामीले जस्तै इक्वेसनमा लेखेको थियो L2 is equals to L1 1 plus alpha del theta अब यहाँबाट हामीले के पनि हेर्न सक्छौं भन्दा L2 minus L1 equals to alpha del theta भनेपछि अल्फा भनेको के हुँदो रहेछ त यहाँ L1 पनि हुन्छ alpha equals to L2 minus L1 by L1 del theta. So, if you have to define coefficient of expansivity, change in length per unit initial length per unit change in temperature. So, यहाँ के देखिन्छ भन्दाखेरि alpha might depend on the change of length or initial length or change in temperature. तर त्यस्तो के पनि हुँदैन coefficient of expansivity is solely the function of nature of material मा डिपेन्ड हुन्छ अनि टेम्परेचरमा डिपेन्ड हुन्छ अब यहाँ के दिएको छ त क्वेशनमा the length of an edge of a cube increases by 2%
when it is heated by 50 degree Celsius भने त्यसमा भोल्युमेट्रिक चेन्ज कति हुन्छ त भनेर दिएको छ र यसको लागि चाहिँ एउटा फर्मुला जस्तो भनौं भोल्युम is equals to cube of length जुन हामीलाई थाहा भएकै कुरा हो भने change in percentage change in volume equals to हाम्रो पावर कति छ यहाँ 3 times percent change in length अब हामीसँग यहाँ हामीले के निकाल्छ percentage change in volume भनेपछि 3 times of percentage change in length कति छ हाम्रो 2%. That is why 3 into 2% is equals to 6%. So our right answer is 6%. अब यहाँ अर्को कुरा चाहिँ सिमिलरली भोल्युम र लेन्थमा हेर्न सकिन्छ भने त्यही कुरा एरियामा पनि हेर्न सकिन्छ सो यहाँ एज अ नोट यहाँ माथि लेख्दिन्छु एरिया इज इक्वल्स टु लेन्थको स्क्वायर भनेपछि चेन्ज इन एरिया and then percentage change in area is equals to 2 times percentage change in length. अब हामीले लेन्थमा चेन्ज हेर्यो भोल्युममा हेर्यो एरियामा हेर्यो चेन्ज इन डेन्सिटी or variation in density with temperature हेर्दाखेरि चाहिँ यहाँ ρ2 final density is equals to initial density upon 1 plus gamma del theta. यसलाई क्लियरली हेर्दाखेरि ρ2 is equals to ρ1 upon 1 plus gamma del theta जसलाई हामीले ρ2 equals to ρ1 1 minus gamma del theta भनेपछि certain change in temperature आएपछि डेन्सिटीमा यहाँ युजुअली इन्क्रिज भयो भने चाहिँ यो भ्यालु 1 माइनस चाहिँ स्मलर देन 1 हुने कारणले ρ2 will always be smaller. त्यही भएर के देखिन्छ भन्दाखेरि चाहिँ डेन्सिटी र इन्क्रिज इन टेम्परेचरको चाहिँ के हुन्छ इन्भर्स रिलेसन रहेछ टेम्परेचर इन्क्रिज भयो भने डेन्सिटी कम हुन्छ किनभने भोल्युम बढ्छ फर सेम मास त चेन्ज हुँदैन डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम भनेपछि मास त कन्स्टन्ट हुन्छ भोल्युममा इन्क्रिज भयो भने डेन्सिटी घट्छ सो द्याट इज द रिलेसन सो यसपछिको हाम्रो टपिक रहेको छ डिफरेन्शियल एक्सपान्सन डिफरेन्शियल एक्सपान्सनमा चाहिँ हामी के को बारेमा कुरा गर्छ भन्दाखेरि टु डिफरेन्ट बडिजहरूलाई सेम रेन्ज अफ टेम्परेचरमा चाहिँ एक्सपान्ड हुन दियो भने उनीहरूको इनिसियल लेन्थ डिफरेन्ट भए पनि उनीहरूले चाहिँ त्यही रेन्ज अफ टेम्परेचरमा पनि डिफरेन्ट अमाउन्ट अफ एक्सपान्सन देखाउँछ जसलाई हामी डिफरेन्शियल एक्सपान्सन भन्छौँ सो यहाँ लेट्स सी दुईटा हामीले अब्जेक्ट लियो यो भनेको यो सपोज स्टिल लियो हामीले र यो ब्रास लियो भने यसको इनिशियल लेन्थ चाहिँ फर्स्टमा L1 छ एट थीटा 1 डिग्री सेल्सियस यसको L1 ड्याश एट थीटा 1 डिग्री सेल्सियस अब हामीले यिनीहरूलाई सर्टेन रेन्ज अफ टेम्परेचरमा हिट गर्यो सपोज थीटा 1 बाट हामीले थीटा 2 मा पुर्यायो विच इज अ हायर टेम्परेचर भने यसको लेन्थ एक्सपान्ड हुन्छ र कति हुन्छ L2 पुग्छ सिमिलरली ब्रास पनि एक्सपान्ड हुन्छ थीटा 2 डिग्री सेल्सियस सम्म र यसको लेन्थ कति हुन्छ L2 ड्याश अब स्टिल एन्ड ब्रास डिफरेन्ट मटेरियल भएकोले यसको अल्फा इज द कोएफिसिएन्ट अफ एक्सपान्सन ब्रासको अल्फा ड्याश भनेपछि अहिलेको हाम्रो जुन इक्वेसन थियो लेन्थको लागि L2 इज इक्वल्स टु L1 1 प्लस अल्फा डेल थीटा फर स्टिल यो स्टिलको लागि भयो भनेपछि हाम्रो L2 माइनस L1 चेन्ज इन लेन्थ कति भयो त L1 अल्फा डेल थीटा सिमिलरली फर ब्रास हाम्रो भ्यालु कति हुने भयो L2 ड्याश इज इक्वल्स टु L1 ड्याश 1 प्लस अल्फा ड्याश del theta so हाम्रो यहाँबाट डिफरेन्स कति हुने भयो L2 dash minus L1 dash is equals to L1 dash alpha dash del theta अब यहाँनेरि डिफरेन्स भनेको के हो त L2 minus L1 is D1 L2 dash minus L1 dash is D2 भनेपछि हाम्रो यहाँ जुन डिफरेन्शियल एक्सपान्सन छ त्यो कसरी देखिन्छ भन्दा D1 minus D2 is equals to कति छ यहाँ हाम्रो
L1 alpha minus L1 dash धेरै माथि आयो यहाँ तल लेखिदिन्छु म ब्ल्याकली L D1 minus D2 is equals to L1 alpha minus L1 dash alpha dash. The range of temperature is same into del theta. जुन यो एक्सप्रेसन हाम्रो यहाँ छ अब there are certain cases कुन केस भन्दा सेम एक्सपान्सन हाम्रो चाहिँ दुईटैको एक्सपान्सन एउटै रेटमा भयो अनि हामीले कसरी चुज गर्यो भन्दाखेरि सेम टेम्परेचरमा हिट गराछ भने त्यो बेलामा हामीले कुन कन्डिसनलाई चाहिँ स्याटिस्फाई गर्नुपर्छ भन्दा L1 upon L1 dash equals to alpha dash upon alpha भनेपछि इन्भर्स छ L1 alpha L1 dash alpha dash यो कसरी आउँछ भन्दा यहाँ लेखौँ न D2 minus D1 भनेको सेम एक्सपान्सन भनेपछि D2 is equals to D1 भनेपछि D2 minus D1 is 0 र theta 2 minus theta 1 त सेम हुने भयो भनेपछि यो के हुन्छ त 0 equals to L1 alpha minus L1 dash alpha dash so यो यता गएपछि L1 by L1 dash is equals to alpha dash by alpha is the equation अब यो डिफरेन्शियल एक्सपान्सन कुन कुरामा युज हुन्छ भन्दाखेरि चाहिँ कम्पेन्सेटेड पेन्डुलम क्लक बनाउनको लागि युज हुन्छ यसमा चाहिँ हामी पछि गएर पनि एउटा टपिक पर्छ जहाँ चाहिँ पेन्डुलम क्लकहरुमा चाहिँ कसरी टेम्परेचर र हिटको कारणले गर्दाखेरि चाहिँ त्यसको टाइम पिरियडमा अफेक्ट गर्छ भन्ने कुरा पर्छ त्यसैले यहाँ डिफरेन्शियल एक्सपान्सनको हेल्पले चाहिँ हामी कम्पेन्सेटेड पेन्डुलम क्लकको कन्स्ट्रक्सन गर्छौं अब कम्पेन्सेटेड पेन्डुलम क्लक भनेको चाहिँ त्यहाँ चाहिँ हिट डिफरेन्स हिटको कारणले गर्दाखेरि पनि क्लकको चाहिँ टाइम पिरियड अर टाइममा चाहिँ कुनै पनि डिफरेन्स हुँदैन टाइम गेन पनि हुँदैन टाइम लस पनि हुँदैन यसमा चाहिँ युजुअली हामीले के गर्छ भन्दाखेरि यसरी अरेन्जमेन्ट गरेको हुन्छ ब्रास र स्टिलको 5-4 रड्सहरु राखेर चाहिँ बनाएको हुन्छ र यहाँनेरि के हुन्छ भन्दाखेरि यो कम्पेन्सेटेड पेन्डुलम क्लकमा चाहिँ टाइममा कुनै पनि हाम्रो एरर आउँदैन सो नाउ वी हैव अ क्वेशन अगेन क्वेशनमा के दिएको छ भन्दाखेरि ब्रास रड र लीड रड दिएको छ कति छ त 80 सेन्टिमिटर लङ एज 0 भनेपछि दुवैको इनिशियल लेन्थ L1 equals to L1 dash equals to सपोज ब्रासको लागि LB लेखौ लीडको लागि L of brass and initial length L of lead चाहिँ के छ त फर्स्टमा 80 सेन्टिमिटर भनेको कति हो 0.8 मिटर र इनिशियल टेम्परेचर कति छ 0 डिग्री सेल्सियस भनेपछि हाम्रो थीटा 1 is 0 डिग्री सेल्सियस clamp together at one end with a free end coinciding भनेपछि उनीहरुको इनिशियल लेन्थ सेम भयो अब हामीले सेपरेसन अफ द फ्री एन्ड्स अफ द रड अफ द सिस्टम अब चाहिँ स्टीम बाथमा राख्यो स्टीम बाथ भन्नेबित्तिकै हाम्रो टेम्परेचर कति हुन्छ 100 डिग्री सेल्सियस अब दुईटाको अल्फाको भ्यालु दिएको छ भने वी हैव द इक्वेसन फर डिफरेन्शियल एक्सपान्सन के थियो त d2 minus d1 equals to L1 alpha minus L1 dash alpha dash del theta अब यो केसमा के छ हाम्रो L1 सेम छ भनेपछि 80 भनेपछि 0.8 अल्फा अल्फा dash भनेपछि कति छ 2 into 10 को पावर 5 र 1 into 10 को पावर -5 भनेपछि 2 minus 1 भनेको 1 into 10 को पावर 5 नै हुन्छ र डेल थीटा भनेको कति भयो त 100 minus 0 is 100 त्यसको भ्यालु कति आउँछ 0.8 into 10 को पावर -5 into 100 is 0.8 mm यसको भ्यालु चाहिँ खासमा 0.0008 मिटर आउँछ यसलाई mm मा कन्भर्ट गर्दाखेरि 0.8 mm so this is how we do it next slide we have another question the coefficient of cubical expansion of brass and iron are 54 into 10 to the power -6 per centigrade and 36 into 10 to the power -6 भनेपछि brass र iron rod ले के देखाउँछ त same difference of length at all temperature भनेपछि यसमा के गरेको छ त it is adjusted in such a way that हाम्रो के हुन्छ d2 minus d1 is going to be equal भने d2 र d1 इक्वल हुन्छ भनेपछि डिफरेन्स इज गोना बी इक्वल टु 0 त्यसैले अब यिनीहरुको लेन्थ कुन रेशियोमा हुन्छ भनेर अघि भर्खर हामीले एउटा रिलेसन पढेको थियो दैट वाज L1 by L1 dash is equals to alpha dash upon alpha सो हाम्रो लेन्थ दिएको छ भनेपछि लेन्थ अफ फर्स्टमा हाम्रो के छ ब्रास by length of iron यो चाहिँ कन्फ्युज हुनु भएन यसलाई तलमाथि गर्यो भने आन्सर रङ हुन्छ कति छ त
अल्फा ड्यास भनेपछि हाम्रो लेन्थ अफ आइरन अल्फा अफ आइरन हुनु पर्यो विच इज 36 into 10 को power minus 6 divided by Li is 54. So 54 into 10 को power minus 6. यसबाट हाम्रो आन्सर कति आउँछ 2/3. यो यिनीहरुको इन्भर्स रिलेसनबाट चाहिँ we have to be careful. LB by L1 भनेपछि Li को माथि 36, LB को 54 which is 2/3 is the correct answer. अब हामी अर्को टपिकको बारेमा कुरा गर्छौं which is bimetallic thermostat. So bimetallic thermostats भनेको चाहिँ केमा डिपेन्ड गर्छ त डिफरेन्शियल एक्सपेन्सन. अहिलेको कम्पेन्सेटेड पेन्डुलम क्लक जस्तै चाहिँ there is another device bimetallic thermostat जसमा चाहिँ हामी डिफरेन्शियल एक्सपेन्सनको प्रिन्सिपललाई युज गर्छौं. सो के हुन्छ भन्दाखेरि बायोमेटालिक स्ट्रिपमा यहाँ एउटा फिगर पनि दिएको छ. यो प्रपरली देखिदैन होला. ब्रासको रड चाहिँ माथि छ. दिस इज द ब्रास रड. र स्टिलको रड तल दिएको छ. सो ब्रास र स्टिलको चाहिँ इनिशियल लेन्थ एउटै छ तर उनीहरुको एक्सपेन्सिभिटी फरक छ. अब ब्रास र स्टिलमा यसको अल्फा बी होला, यसको अल्फा एस छ. नर्मल स्टेटमा यस्तो हुन्छ. अब यसलाई हिट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्रासको स्टिलको भन्दा अल्फा कति हुन्छ त अल्फा अफ ब्रास इज ग्रेटर देन अल्फा अफ स्टिल. जसको कारणले के हुन्छ भन्दा हिट गर्दाखेरि ब्रास विल ट्राई टु एक्सपान्ड मोर देन स्टिल. त्यही भएर ब्रास त उनीहरु कनेक्टेड छ भनेपछि उसले फ्रीली एक्सपान्ड हुन नपाएपछि उसले यो कन्भेक्स साइड चाहिँ लिन खोज्छ बडी एक्सपान्सन हुनको लागि. कम्पेरेटिभली स्टिलले चाहिँ कम एक्सपान्सन हुने कारणले गर्दाखेरि कन्केभ साइडमा बस्न खोज्छ. सो ब्रास यता भयो, स्टिल यता भयो. सिमिलरली कुल गरेको कन्डिसनमा चाहिँ अभियसली ब्रास विल कुल. ब्रासले चाहिँ थोरै लेन्थ और मोर कन्ट्राक्सन हुन खोज्छ ब्रासमा कम्पेयर टु स्टिल. त्यही भएर यो अगेन यो साइडमा बस्न खोज्छ एन्ड स्टिल चाहिँ माथि हुन्छ. सो यो जुन हाम्रो यो फेनोमेनन भनौं और प्रोसेस चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि अटोमेटिक आइरनिङ डिभाइसेसहरुमा आइरन पनि सर्टेन एउटा टेम्परेचर पुगेपछि आफै अफ हुने केसेस हुन्छ. त्यो केसमा चाहिँ बायोमेटालिक स्ट्रिपहरु युज गरिएको हुन्छ. ठ्याक्क कनेक्सन भइरहेको हुन्छ. सर्टेन टेम्परेचरमा पुगेपछि यसमा बेन्डिङ आउँछ र त्यो बेन्डिङले गर्दाखेरि कनेक्सन हाम्रो के छुटिन्छ जसले गर्दाखेरि आइरन अफ हुन्छ. सिमिलरली फायर अलार्म्सहरुमा पनि त्यस्तो हुन्छ. सर्टेन एउटा हिट रेन्जसम्म चाहिँ त्यो रहन्छ ठ्याक्क अनि त्यसपछि के हुन्छ यो कनेक्सन ब्रेक भएपछि फायर अलार्म्सहरु बस्न सुरु गर्छ. सो द रिभर्स विल बी ट्रू व्हेन इट इज कुल्ड. त्यही हो हिट र कुलको केस. र नेक्स्टमा अघि हामीले भनेको थियो पेन्डुलम क्लकको बारेमा कुरा. लस अर गेन बाय अ पेन्डुलम क्लक ड्यू टु एक्सपान्सन भनेपछि पेन्डुलम क्लकमा चाहिँ कसरी अफेक्ट गर्छ भन्दाखेरि वी हेभ दिस रिलेसन. सिम्पल हार्मोनिक मोसनको लागि चाहिँ टी विच इज द टाइम पिरियड कति टाइम उसले एउटा कम्प्लिट असिलेसन हुनको लागि लगाउँछ द्याट इज द टाइम पिरियड इज इक्वल्स टु 2 पाई एल बाई जी. अब 2 पाई इज कन्स्टेन्ट, जी इज कन्स्टेन्ट भनेपछि हामीले क्लियरली के देख्न सक्छौँ यहाँ T is directly proportional to square root of length. भनेपछि चाहिँ लेन्थ बढ्यो भने टाइम पिरियड बढ्छ, लेन्थ घट्यो भने टाइम पिरियड घट्छ. Where L is the effective length of pendulum from the point of suspension to the center of gravity of bob. Suppose यो एउटा पेन्डुलम भयो भने यसको पोइन्ट अफ सस्पेन्सन टु यो बबको सम्मको यो लेन्थलाई हामी इफेक्टिभ लेन्थ भन्छौँ. अब कसरी अफेक्ट हुन्छ भन्दाखेरि चाहिँ एउटा क्वेसन हेर्यो भने पनि सजिलो हुन्छ. तर पनि के हुन्छ भन्दाखेरि समरको टाइममा चाहिँ युजुअली टेम्परेचर हाई हुन्छ. भनेपछि टेम्परेचरलाई टी भनौँ न. टेम्परेचर हाई हुन्छ भने त्यो केसमा के हुन्छ थर्मल एक्सपान्सन हुन्छ, लेन्थ बढ्छ. लेन्थ बढेपछि के हुन्छ यहाँबाट रिलेसनबाट थाहा भयो हाम्रो टाइम पिरियड चाहिँ के हुन्छ बढ्छ. भनेपछि टेम्परेचर बढ्यो, लेन्थ बढ्यो, टाइम पिरियड बढ्यो. टाइम सिमिलरली विन्टरको केसमा चाहिँ के हुन्छ टेम्परेचर घट्छ भनेपछि यो लेन्थ और यो चाहिँ के हुन्छ कन्ट्र्याक्ट हुन्छ, टाइम पिरियड पनि घट्छ. युजुअली यसले गर्दाखेरि चाहिँ टाइम पिरियड घटी बढी हुने कारणले गर्दाखेरि पेन्डुलम क्लकमा चाहिँ गेन अफ टाइम और लस अफ टाइम एक्ज्याक्ट टाइम हुँदैन, एरर देखिन्छ. र त्यसमा चाहिँ हामीले चेन्ज इन टाइम पिरियड कसरी रियल टाइमबाट चेन्ज भएको छ त्यसको लागि एउटा रिलेसन दिएको छ. 1/2 अल्फा डेल्टा टी 1/2 भयो. अल्फा इज द कोएफिसिएन्ट अफ एक्सपान्सिभिटी, डेल्टा इज द चेन्ज इन टेम्परेचर र टी भनेको चाहिँ हाम्रो टाइम भयो. यसलाई मोर प्रपरली बुझ्नको लागि चाहिँ एउटा क्वेसन गरौँ. सो के दिएको छ भन्दाखेरि करेक्ट टाइम चाहिँ 25 डिग्री सेल्सियसमा राख्छ उसले. तर के भयो भन्दाखेरि इट इज अ मेटालिक पेन्डुलम भनेपछि टेम्परेचर चेन्ज हुने बित्तिकै इट इज गोइङ टु एक्सपान्ड और कन्ट्र्याक्ट.
सो टेम्परेचर कतिमा घट्यो 0 डिग्री सेल्सियस सपोज विन्टरको टाइम सपोज गर्यो भने टेम्परेचर घटेर 0 डिग्री सेल्सियसमा पुग्यो भने अल्फा इज गिभन अब त्यो पेन्डुलममा चाहिँ कति सेकेन्ड्स लस हुन्छ अर गेन हुन्छ त्यो हामीले निकाल्नु पर्ने भयो पर डे भनेपछि वी हेभ द फर्मुला डेल टी विच इज द चेन्ज इन टाइम पिरियड इक्वल्स टु 1/2 अल्फा डेल थीटा अब यसैमा भ्यालु हालेर हेरौँ डेल टी इक्वल्स टु 1/2 अल्फा इज कति हाम्रो 2 × 10⁻⁴ डेल थीटा भनेको 25 बाट 0 मा गएको छ भनेपछि हाम्रो चेन्ज इन टेम्परेचर 25 भयो र टी भनेको हाम्रो 1 डे भनेपछि हाम्रो युजुअली सेकेन्डमा गर्छौं सो 1 डेमा कति हुन्छ त 24 आवर्समा 60 मिनेट्समा 60 सेकेन्ड्स which is equals to 86400 seconds सो यहाँ कति हुन्छ 86400 सो हाम्रो यसको भ्यालु कति आउँछ त 216 सेकेन्ड्स तर हाम्रो अप्सनमा त 216 त छ तर गेन पनि छ लस पनि छ सो यो केसमा के होला त गेन होला कि लस होला कसरी थाहा पाउने भन्दा हाम्रो टेम्परेचर कतिबाट गएको छ 25 बाट 0 मा गएको छ भनेपछि यहाँ के भइराछ कन्ट्र्याक्सन भइराछ दैट इज हाम्रो के भएको छ त टेम्परेचर चाहिँ घटेको छ भनेपछि पेन्डुलमको के हुन्छ लेन्थ पनि घट्छ लेन्थ घटेपछि के गर्छ टाइम पिरियड पनि घट्छ वाटमा चाहिँ कुन कुरामा चाहिँ हामी कन्फ्युजन हुँदैन भन्दाखेरि टाइम पिरियड घट्नु भनेको टाइम लुज हुनु होइन टाइम पिरियड घटेपछि टाइम पिरियड भनेको त टाइम टेकन फर असिलेसन हो भनेपछि टाइम पिरियड घट्यो भने त्यो पेन्डुलम के हुन्छ फास्ट मुभ गर्न थाल्छ त्यही असिलेसनको लागि चाहिँ उसले टाइम कम लगाउँछ भनेपछि त्यो केसमा के हुन्छ गेन अफ टाइम हुन्छ सो द एन्सर इज गेन अफ 216 सेकेन्ड्स हुन्छ त्यो कुरामा चाहिँ कन्फ्युज हुनु भएन टाइम पिरियड र चेन्ज इन टाइमलाई चाहिँ हामीले थाहा पाउनु पर्छ डिफरेन्स टाइम पिरियड घट्यो भने गेन हुन्छ टाइम पिरियड बढ्यो भने लस हुन्छ